हेलो सेवारू दर्शक नमस्ते। आज मिति 2083 साल वैशाख महिनाको 30 गते मे 13 तारिक सन् 2026। आज हामी अत्यन्तै ऐतिहासिक स्थलमा पुगेका छौँ। म यहाँहरूलाई सानो भिडियो लिएर ऐतिहासिक स्थलको अवलोकन गरिरहेको छु। यो पछाडिपट्टिको जुन देख्दै हुनुहुन्छ उहाँ तेन्जिङ नोर्गे शेर्पा। उहाँले चाहिँ संसारको सबैभन्दा उच्च जो स्थानीय भाषामा चोमुलुङमा र चम्जाङलुङमा भन्ने गरिन्छ र सन् मे 29 तारिक सन् 1953 को दिन एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले संसारकै अग्लो हिमाल सगरमाथा चढ्नु भएको र आज त्यही ठाउँमा चाहिँ हामी घुमफिर गर्न आइरहेका छौँ र यहाँहरूलाई ज्ञात रहोस्। यो अचम्मको कुरो त के छ भने नेपालको नागरिक तेन्जिङ नोर्गे शेर्पा भएर पनि यो भारतको भूमि दार्जिलिङको यो चिडियाघरमा उहाँको साली छ। उहाँको जुन चाहिँ मृत्युपरान्त उहाँको चिहान पनि यहीँनिर छ र अन्तगत भारतले किन हाम्रो नेपाली नागरिकलाई चाहिँ नागरिकता दिएर भारतको बनायो कि हाम्रो नेपालको नेताहरूले नेपालको राज्यले के सम्मान गर्न नसकेकै हो त? यस्ता व्यक्तिहरू कि शेर्पा भएकै कारणले चाहिँ अपहेलना भएको त होइन। यो खोजको विषय छ र तपाईँहरू बुद्धिजीवीहरू ऐतिहासिक उसमा चाहिँ चासो राख्ने मौनविदहरू साहित्यकारहरूलाई यो प्रश्न गर्न चाहन्छु, किन चाहिँ हाम्रो नेपालको यति प्रख्यात व्यक्तिलाई चाहिँ भारतमा चाहिँ यहाँ ज्यान हुनु पर्यो र भारतको नागरिक के कारणले हुनु पुग्यो र कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गर्नुहोला भन्ने कुरा राख्दै म यहाँ क्यामेरामा हुनुहुन्छ को हुनुहुन्छ? हजुर सेवारू हजुरका शुभ नाम? प्रतीक मुदेङसङ सावा। ओहो ल प्रतीक मुदेङसङ धन्यवाद यहाँलाई। ल अब यहाँ चाहिँ हामी देख्न गइरहेछौँ तेन्जिङ नोर्गे शेर्पाको साली हेर्नुहोस् त। यो भारतको तपाईँको वेस्ट बेङ्गालको दार्जिलिङमा यो जुन चाहिँ यहाँनिर उहाँको समाधि यसरी मान सम्मानका साथ चाहिँ राखिएको छ र नेपाल सरकारले किन नेपालमा कहीँ कतै पनि चर्चा परिचर्चा गर्दैन भन्ने कुरो हेकार होस् भन्ने कुरो राख्दै यहाँको रमणीय स्थल पर्यटकीय स्थल यो दार्जिलिङको हामी यो जुन चाहिँ जूमा हामी आइरहेका छौँ र यहाँ धेरै पर्यटकहरू चाहिँ लाखौँको सङ्ख्यामा प्रत्येक दिन आउने चाहिँ अब गर्दो रहेछ भन्ने कुरो थाल्यो। विशेष गरेर यो बाहिरदेखि आएको व्यक्तिहरू देख्न सकिन्छ। धेरैभन्दा धेरै पर्यटकहरू यो दार्जिलिङदेखि बाहिरकोहरू आउनुभएको छ र यहाँहरू पनि घुम्न आउनुभयो भने यो दार्जिलिङको यो जू यो तेन्जिङ नोर्गे शेर्पाको जुन चाहिँ समाधि स्थललाई तपाईँहरूले यहाँ हेर्नुहोला। यो सल्युट छ हाम्रो नेपालको शिर उच्च राख्ने तेन्जिङ नोर्गे शेर्पा। हस्त सेवारू नोगेन।